नमस्कार अनि स्वागत छ तपाईँलाई जिसिपी अर्थात् गुड कन्सट्रियसन प्र्याक्टिस असल निर्माणको अभ्यासको यो प्रयास जुन रेडी कान्तिपुर रेडी राष्ट्रको तरङ्ग मार्फत तपाईँले हरेक आइतबार साँझ छदेखि साढे छ बजीसम्म सुन्दै आइराख्नु भएको छ र म प्रज्वल साथमा छु र त्यस्तै गरेर हामीसँग गत हप्ताकै प्यानल हुनुहुन्छ अर्थात् हामीसँग सिनियर आर्किटेक्ट वहाँ युट्युबर त्यस्तै गरेर मिडिया पर्सनालिटी कसो म्युजिसियन हुनुहुन्छ भेरी मच मचाल पर्सनालिटी सिनियर आर्किटेक्ट देवेश राज भट्टराईज्यू र त्यस्तै गरेर हामीसँग हुनुहुन्छ उप प्राध्यापक हरिप्रसाद पौडेल जी र उहाँ बाल्मिक विद्यापीठमा हुनुहुन्छ र उहाँ ज्योतिष तथा वास्तुशास्त्रमा अध्यापन गर्नुहुन्छ दे, र उहाँको करिब डेढ दशक लामो अनुभव रहँदै आएको छ र हामीहरूले यो गुड कन्सियस प्र्याक्टिसमा उहाँसँग गत साता कुराकानी गऱ्यौँ र हुन त कतिको लागि यो शास्त्र अथवा वास्तुशास्त्रको कुराकानी गर्दाखेरि यो धार्मिक अथवा चाहिँ आध्यात्मिक पक्षको कुरा हो अब यो चाहिँ ऊ बेलाको कुरा हो भनेको जस्तो लाग्ला तर होइन हिजो आज मात्र नभएर यो परापूर्वकालदेखि चलिआएको परिपाटीलाई अब अहिले केही मोड हिसाबमा इभन द आर्किटेक्ट गत हप्ता पनि मैले चर्चा गरेको थिएँ इभन न्युयोर्कमा पनि वास्तुशास्त्रमा आधारित दुष्क देखहरू अहिले होइन उहिलेदेखि भनेका हुन् र त्यस्तै गरेर अब अहिले वास्तुशास्त्रको विभिन्न कार्यक्रमहरू जस्तै अहिले पनि यो उदाहरणहरू टेलिभिजनहरूमा पनि एकदम पपुलर हुँदै गइरहेको छ र व्यक्तिगत हिसाबमा पनि एकदम पपुलर हुँदै गइरहेछन् र अहिले ज्योतिष इज आर द ट्रेन्डिङ थिङ्स होइन यो भन्दाखेरि फरक पर्दैन होला द्याट्स ब्याक गेन इन द फेसन है र अभियसली लास्ट विक हामीहरूले कुराकानी गर्दाखेरि हाम्रो चाहिँ देवेश दाईले मेरो धेरै जिज्ञासाहरू पनि बाँकी छन् र मेरा भनाइहरू पनि बाँकी छन् भन्नुभएको थियो त्यही भएर इच्छु अब म अस्ति लास्ट विकै एपिसोडमा हाम्रो हरि प्रसाद सरसित कुरा गर्दाखेरि मैले के देखेँ भने अवश्य नै वास्तु हाम्रो परापूर्व कालदेखि हामीले जुन चिज सँगालेर अँगालेर आयौँ त्यो नै वास्तु वास्तुको यो अब यो भन्दाखेरि हामी यो यो अहिले प्र्याक्टिसिङ आर्किटेक्टहरूले वास्तुमा कतिको विश्वास गर्ने नगर्ने भन्ने एउटा मेरो दुविधा सधैँ भइरहन्थ्यो तर मलाई उहाँको कुरा सुनेपछि के लाग्यो भने यो के आउँछ भनाइ र सुनाइ र कहाँबाट के इन्फर्मेसन आइरहेको छ त्यसमा पनि हामीले ध्यान दिनुपर्ने रहेछ यदि वास्तु धर्म वास्तु वर्ण भन्नु वास्तु र यो कन्स्ट्रक्सनलाई एउटा भन्ने नै हो भने वास्तु भनेकै एउटा वास्तु कला नै त्यो कन्स्ट्रक्सनै हो यो त वास्तु भनेर अब भ्रंश भएर हामीले वास्तुलाई छुट्टै किसिमले हेरेर हुन सक्छौँ तर मेरो चाहिँ कस्तो भने हामीहरू प्र्याक्टिस गर्दाखेरि पनि जहिले पनि यहाँले भन्नुभयो जस्तै घाम हावा अनि हाम्रो दिशा दिशा डाइरेक्सन र प्रकाश र जमिन यो सबै चिजहरूलाई अलि अलगै किसिमले हेर्छौँ तर के मला हो भने यो मलाई जहाँसम्म लाग्छ वास्तु हाम्रो अध्ययन अध्यापन गराउने एउटा तरिकामा नै कहिलेकाहीँ कमिया हो कि जस्तो मात्रै लागेकै छिन् किनभने आज हामी काठमाडौँमा यत्रो पुरानो आर्किटेक्चरको हेर्नु हेरिटेज जुन चाहिँ अवश्य पनि विभिन्न किसिमको वास्तुको धेरै अध्ययन भएर हाम्रा मन्दिर मठ र त्यत्र त्यत्र चाहिँ चिजहरू बनाएको sure. छन् त्यो वास्तुको अत्यधिक प्रयोग भएकै okay, हुनुपर्छ yes. र अघि एउटा कुरा चाहिँ खुब न मलाई राम्रो रा लाग्यो ला यहाँको भने के सुने अब यो टेक्नोलोजी र कन्स्ट्रक्सनलाई रिलेट गर्ने हो र वास्तु र त्यतिखेरको कन्स्ट्रक्सन टेक्नोलोजीलाई सँगै राख्दाखेरि एउटा कुरा चाहिँ एकदमै सान्दर्भिक लाग्यो कि वास्तुले भनेको घरको आकार क्षेत्रफल भन्यो दुई गुणाभन्दा ठुलो नबनाउनु यो गृहवास्तुको लागि लागि जुन गार कुरा आएको थियो त्यो कुरा पनि मलाई निकै सान्दर्भिक लाग्यो तर अब यस्तो छैन काठमाडौँ यहाँले पनि भन्ने प्रकाश पारिहाल्नु काठमाडौँमा अहिले जमिन महँगो पपुलेसन धेरै त्यसले गर्दाखेरि अलिकति त्योभन्दा माथि हामी जानुपर्ने हुन्छ तर मैले यो वास्तुलाई एउटा जुन किसिमले यहाँ चाहिँ ले असम्म किसिमको प्रयोग भएको देखेँ क्या मान्छेहरू एउटा त लास्ट विकै एपिसोडमा के देखियो भने वास्तु घरको बनाउने सुरुदेखि नै अन्त्यसम्म पूजा आदि गरेर एकदम एउटा चाहिँ तरिकाले देखाएरै प्रयोगमा आउनुपर्ने भनि आएको कुरा र कति अहिले काठमाडौँको कन्टेक्समा चाहिँ मैले के देखेको छु भने मान्छेहरू घर बनाइसकेपछि वास्तु उसका जान्छन् र त्यहाँ कतिपय कुराहरू हामी प्र्याक्टिसिङ आर्किटेक्टले नमिलेका नै देखिरहेछौँ कि जस्तो एउटा सामान्य कुरा यहाँले म गरिहाल्छु मेरो एकदमै यो हाम्रो कतिपय यो, यो यो वास्तु अभ्यास नै हामीले जति वास्तु फलो गरिरहेछौँ त्यो इन्डियाबाटै प्रेसित छ भनौँ न हाम्रो भारतबाट चाहिँ किन त्यहाँबाट चाहिँ आइरहेको यो वास्तुको जुन अलि अत्याधिक त्यहाँ प्रयोग भएको र नेपालबाट बि अलिअलि भर्खर भर्खर त्यतातिरबाट अहिले भएर परापूर्वको बाल बालको बास चाहिँ एउटा ठाउँमा छ र त्यो त्यो इन्फ्लुएन्स हुँदाखेरि त्यहाँ चाहिँ अभियसली गर्मी ठाउँमा उत्तरतिर धेरै ठाउँ छोड्नुपर्छ भन्ने छ हो नियमले पनि हो गर्मीमा के छ नि तर काठमाडौँमा ल्याएर त्यही वास्तुलाई जोड्नु भने उत्तरतिर धेरै ठाउँ कसरी छोड्ने भन्ने मलाई एउटा जहिले नै प्रश्न रहिरहन्छ कि र हामीले चाहिँ प्रायःसम्म दक्षिणतिर ठाउँ छोडौँ भन्छौँ <laughs> तर यहाँ वास्तुको यो विधि जुन छ त्यसले उत्तरतिर छोड भन्छ कि अनि मैले कतिपय काम गर्दाखेरि त्यहाँ यो छोड्ने कुराहरूमा अभियसली अरू अरू चिजमा जस्तो पूर्वमा के राख्ने घाम वेन हावा विभिन्न किसिमले का के चिज राख्ने कुरामा हाम्रो साइन्टिफिकली नै हामी हेर्छौँ <laughs> र यहाँको वास्तुको यदि गहिरेरै हेर्ने हो नि वास्तु आवश्यक पनि छ बाँचुलाई कसरी प्रयोगमा ल्याएर एक्ज्याक्टली अहिले म एकैछिन एन्सर गर्नुभन्दा अगाडि यहाँले चाहिँ मैले के लाग्दैछ दिस कन्फ्लिक्ट होइन र अब यही नै प्रश्न फेरि हामीहरूले चाहिँ सो कल प्राविधिक होइन आर्किटेक्टरलाई पनि हामीहरूले चाहिँ यही प्रश्न एज अ ले माइन हामीहरूले छोड्न सक्छौँ होला होइन यहाँ न भनियो अब यसो गर्ने यहाँ छोड्ने ओके यो गर्ने यसो गर उसो गर तर किन भनेपछि यहाँ कसै न कसैले चाहिँ यहाँ कारण देखाउँ जुन चाहिँ अब यो यसमा भ्रम मान्छेले एउटा चाहिँ भ्रम फाल्नुपर्ने चाहिँ के छ भने वास्तु भनेको यो फरक हो यो नसो यो नसोच्नु होला यो के हो भने अहिले मैले दुईवटा कुरा भने वास्तुको दुईवटा पक्ष एउटा आध्यात्मिक पक्ष एउटा चाहिँ भौतिक पक्ष भौतिक पक्ष भनेको जुन आर्किटेक्चर अहिलेको चाहिँ साइन्स हो जुन अहिलेको चाहिँ साइन्स हो यो भौतिक चाहिँ वास्तु हो भौतिक वास्तु भनेको चाहिँ वास्तु घर बनाउने बोलियो घर बनाउने स्वस्थ घर बनाउने राम्रो घर बनाउने यो चाहिँ विधि हो यो चाहिँ हाम्रो चाहिँ जुन वास्तुशास्त्र भनेको पनि त्यही हो चाहिँ वास्तु के अरे गृह वास्तु साइ यो आर्किटेक्ट नै हो र अहिले आएको यो चाहिँ हेनौँ आर्किटेक्ट भनेर चाहिँ हेनौँ हामीले चाहिँ हेनौँ ओल्डले चाहिँ भनौँ फरक चाहिँ हामी शब्दबाट चाहिँ हामीले चाहिँ जाने पनि यो भौतिक वास्तु भनेको यही हो मैले अहिले भनेकै त्यस कारण यसमा चाहिँ हेनौँ आध्यात्मिक चाहिँ कुरा हुँदैन यसमा चाहिँ हामी पूजापाठको चाहिँ कुरा हुँदैन त्यस कारणले यसमा निश्चित रूपमा चाहिँ कुन तरिकाले प्राविधिक विषयहरू चाहिँ यसमा चाहिँ आवश्यक हुन्छ र यो जुन कुरा सरले उठाउनुभयो र वास्तुशास्त्रमा दक्षिण दिशा उत्तर चाहिँ छोड भनेर उत्तर दिशा घरको चाहिँ उत्तर भागमा चाहिँ खाली राख्नु उत्तर भाग पुरै चाहिँ कभर नगर्नु तर हामी दक्षिण भाग चाहिँ कभर दक्षिण भाग छोड छोड्छौँ प्रकाशको हिसाबले अथवा घामको हिसाबले उत्तर चाहिँ होइन यहाँ काठमाडौँमा चाहिँ चिसो चा हुन्छ त्यस कारण वास्तु त मिलेन नि भन्नुभयो सरले यथार्थमा यो चाहिँ नमिलेको होइन हामीले नबुझेको मात्र हो के हो भन्नुहुन्छ भने वास्तुशास्त्र जुन संस्कृतमा लेखिएका वास्तुशास्त्र अथवा छन् कहाँ लेखियो कुन ठाउँमा लेखियो देशकाल परिस्थिति बुझ्नुपर्छ यो लेखेको भनेको चाहिँ बनारस अथवा चाहिँ होइन दक्षिण भारतमा चाहिँ बढी लेखिएको छ त्यहाँ यो वास्तु शास्त्र चाहिँ लेख्ने त्यो क्रम उज्जैन भन्छ धेरै गर्मी हुने चाहिँ ठाउँ त्यस्तै ते प्रकारले चाहिँ कावेरी भन्छ यो दक्षिण भारतको ठाउँ त्यहाँ लेखिएको छ बढी प्राक्द्य उज्जैनी स्थलादिमा सी उज्जैनीबाट चाहिँ दक्षिण दिशामा चाहिँ यो चाहिँ हुनौँ यो वास्तुको चाहिँ साधना भएको थियो त्यसकारणले चाहिँ जहाँ बढी गर्मी हुन्छ त्यहाँ त उत्तर दिशा त त्यसको लागि चाहिँ के हुन्छ त भन्दाखेरि जीवन दिने अथवा चाहिँ उत्तर अलिअलि चाहिँ घरको उत्तर भागमा केही भागहरू चाहिँ छोडियो भनेदेखि त्यसमा शीतलता आनन्द शान्ति हुने भएको हुनाले उत्तर छोड भनेर भनेका कारण चाहिँ त्यो हो अब काठमाडौँको परिवेशमा अथवा चाहिँ हिमाली क्षेत्रको परिवेशमा यो नियम लागु हुँदैन तर यो चाहिँ वास्तुशास्त्रीहरूले बुझ्न पर्ने चाहिँ विषय यो हो अब यहाँ पनि अब अथवा हिमाली क्षेत्रमा पनि उत्तर दिशा चाहिँ छोडेर बनाउनुहोस् भनेर भनियो भने के हुन्छ भन्नुहुन्छ भने यो देशकाल परिस्थिति नबुझे नबुझिकन हुबहु चाहिँ ग्रन्थ मात्रै पढेर पनि हुँदैन त्यसको मर्म के हो त्यसको उद्देश्य के हो त्यसको चाहिँ अनम चाहिँ कारण के हो यी कारणहरू बुझेर हामीले चाहिँ काम गर्नुपर्छ काठमाडौँको चाहिँ परिवेश परिवेशमा सूर्य धेरै काठमाडौँमा दक्षिण भागबाट चाहिँ जान्छ यो काठमाडौँ धेरै उत्तर आ, उत्तरी ध्रुवमा चाहिँ अनम रहेको हुनाले सूर्यको चाहिँ दिशा दक्षिण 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 बढी चाहिँ रहन्छ उत्तर घरको उत्तर साइडमा कहिले पनि प्रकाश जाँदैन घाम पर्दैन उत्तर दिशा एक इन्ची पनि छोडियो भने त्यो मूर्खता हुन्छ उत्तर एक इन्ची पनि कसैले नछोड्नुहोस् र दक्षिण जति सक्नुहुन्छ जति सक्नुहुन्छ उत्तर च्याप्नुहोस् घर बनाउँदा जति रहन्छ दक्षिण छोड्नुहोस् यो चाहिँ बुझ्नुपर्छ यही हो अब यो वास्तुको भौतिक पक्ष भनेको चाहिँ नि नितान्त वैज्ञानिक पक्ष हो यसमा चाहिँ भनौँ अरू चाहिँ आध्यात्मिक विषय हुँदैन अब म एउटा यहाँलाई अब यसो यहाँहरू वास्तु शास्त्री चाहिँ प्रयोगकर्ता यहाँहरू नै हुनुहुन्छ यो जस्ता यही नियमहरू यहाँ आएका छन् त्यो नियमलाई चाहिँ आजको दिनमा यहाँहरू यो बाल्मिकी विद्यापीठबाट पनि यसको एउटा चाहिँ आलोचनाहरू आउनु पऱ्यो यो यस्तो हो काठमाडौँको परिप्रेक्ष्यमा तपाईँले गर्नुपर्ने यस्तो हो भन्ने कुराहरू यहाँ चाहिँ जनमानसमा आयो भने के कुरा के कुरा बाजिराखेको छ अहिले जुन जुनज्यूले राख्नुभएको कुरा वास्तुशास्त्रको एङ्गलबाट जुन यहाँले जुन अहिले नगरपालिकाको चाहिँ जहाँसम्म लाग्छ यो अहिले केही आचार संहिताहरूमा आएको बदलावको कुरा र अस्ति पनि हामीहरूले अलिकति एपिसोड अगाडि करिब चाहिँ डेढ दुई महिना अगाडि हामीले कुराकानी गरेको थियौँ एकजना चाहिँ उहाँ इन्जिनियर जिउ नै हुनुहुन्थ्यो आर्किटेक्ट हुनुहुन्थ्यो उहाँ पनि र यहाँनिर आएको चाहिँ परिवर्तनले गर्दाखेरि त्यो स्वास्थ्यहरूमा चाहिँ असर पार्ने र एयर क्वालिटीका कुराहरू पनि उहाँले चाहिँ उठाउनु भएको मैले सम्झन्छु र कुन चाहिँ पर्टिकुलर चा। चा कुरा छ बाजिन्छ भन्ने कुरा गर्छु एउटा कस्तो भने त्यो कुरा जस्तो हाम्रो कुनै पनि साइन्टिफिकली कुनै पनि एउटा स्ट्रक्चर बनाउँदाखेरि सेटब्याक भन्छ त्यसलाई कति पूर्व पश्चिम दक्षिण अब कसरी छोड्ने त्यसलाई सेट ब्याक सामान्य किसिमले त्यसलाई सेटब्याक भनिन्छ काठमाडौँ जस्तो कन्जेस्टेड ठाउँमा त्यो सेटब्याकहरू चाहिँ कम गरेर ठुल्ठुला घरहरू बनाउने एउटा नियम आएको त्यहाँ हाम्रो सोसाइटी अफ नेटलिस आर्किटेक्चको आपत्ति त जहिले पनि छँदैछ तर त्यो बाहेक पनि अहिले वा वास्तुशास्त्री वा प्राध्यापक जिउसित मेरो के कुरा थियो भने यो दक्षिण र उत्तरमा छोड्नु पर्ने त्यो फिट इन्च भनौँ न दुरी अहिले प्रचलित वास्तुले चाहिँ उत्तरतिर कम धेरै दक्षिणतिर कम छोडा भन्छ तर काठमाडौँ र हिमाली क्षेत्रमा जुन किसिमको वास्तु प्रयोग हुनुपर्ने आवश्यकता छ उहाँले भनिसक्नुभयो काठमाडौँमा भन्नु अलिकति हामी भारतभन्दा अलिक द उत्तरतिर भएको हुनाले सूर्य दक्षिण दक्षिणतिरै छ र उत्तरतिरै उत्तरतिर घाम कहिले जाँदैन घाम नजाँदाखेरि त्यो ओस पर्ने चिसो हुने विभिन्न चिजहरू पनि हुन्छ त्यो त्यसले गर्दाखेरि दक्षिणमा छोड्नुपर्ने दुरी धेरै हुनुपर्ने म प्र्याक्टिसिङ आर्किटेक्टले नि देख्छु यस यो विषय उठान गरेर यहाँले पनि यो पब्लिकलाई यो यस्तो हो भनेर कुनै दिन पत्र पत्रिकामा लेखिदिनु भएदेखि त सामान्य चाहिँ व्यक्तिहरूले लाभ पाउँथे कि कसो प्रचल मेरो <inate> एक हिसाबले यही प्रयास स्वरूप हामीहरूले रेडियो मार्फत चाहिँ यो जानकारी गराइरहेका छौँ आई थिङ्क विच इज इभन मोर इफेक्टिभ अनि इन अ वे है र प्रविधिको हिसाबकै कुरा गर्दाखेरि पत्र पत्रिकाभन्दा जहाँसम्म लाग्छ रेडियो इज मोर इफेक्टिभ हुन्छु किन भन्दाखेरि म पनि एज अ रेडियो पर्सन सो प्राउड अफ इट फिल वे वेल एनी वे कार्यक्रम जिसिपी गुड कन्स्ट्रक्सन प्र्याक्टिस असल निर्माणको अभ्यास जहाँ हामीहरूले गत हप्तादेखि आजको यो एपिसोडसम्म वास्तुशास्त्रलाई केन्द्रबिन्दुमा राख्दै कुराकानी गर्दैछु र जति बुझ्दै जाँदैछु म मेरो आफ्नो पर्सनल हिसाबमा भन्दाखेरि या देयर आर डेफिनेटली साइन्टिफिक रिजन्स बिहाइन्ड इट यो खालि चाहिँ पूजापाठ र आध्यात्मिक पक्षलाई मात्र लिएर हामीहरूले कुराकानी गरिरहेको छैनौँ जस्तो प्रकाशको कुरा भइरहेको वायु सञ्चालन र कुरा भइरहेछ भनेदेखि यहाँनिर इभन डिरेक्सन्स जहाँ अहिले हामीहरूले चाहिँ देख्न नसक्ने कुराहरू त्यहाँ म्याग्नेटिक वेभ्सका कुराहरू होला जहाँ चाहिँ इभन बिछौना कसरी राख्ने भन्ने पनि कुराहरू छ होइन उत्तर दक्षिण नगर्ने पूर्व पश्चिम गर्ने अथवा सूर्यको प्रकाशतिर गर्ने भने त माइन्य डिटेल्सहरू र अघि भने होइन यो त गर्ने होइन के गर्ने आफ्नो ठाउँमा चला तर किन गर्ने यो पनि महत्त्वपूर्ण छ र यो किन गराइ गरिन्छ भन्ने चाहिँ कुराहरू हाम्रो बुझ्ने प्रयास रहेको छ यो सातामा ताकि अघि पनि हामीले चर्चा गरिरहेको छौँ यो फेरि जुन वास्तुशास्त्रको यो पाटो छ यो चाहिँ शरादीमा बिरालो बाँधेको जस्तो नभनोस् होइन अरू कसैले गर्यो र म पनि गर्छु म एकचोटि जानैपर्छ होइन तर गर्न त गर्ने केका लागि गर्ने र किन गर्ने यही विषयवस्तुमा हामी के दिन्छौँ अहिलेको लागि हामीहरू एउटा छोटो ब्रेक लिन्छौँ र ब्रेक ब्रेकपछि भनेदेखि पुनः हामीहरूको यो कुराकानीलाई अगाडि बढ्नेछौँ सुन्दर आउनुहोस् रेडी कान्तिपुर रेडियो राष्ट्रको कार्यक्रम जिसिपी गुड कन्स्ट्रक्सन प्र्याक्टिसमा पुनः स्वागत छ उहाँलाई असल निर्माणको अभ्यास र यो ब्रेकभन्दा अगाडि हामीहरूले वास्तुशास्त्रमा केन्द्रित रहँदै कुराकानी गरिरहेका थियौँ उपाध्यापक हरिप्रसाद पौडियालज्यूसँग र हामीहरूसँग सिनियर आर्किटेक्ट देवेशराज भट्टराईजी पनि हुनुहुन्छ र यो अघि इन्ट्रेस्टिङ डिबेट यहाँ नै हिसाबको चलिरहेको थियो यहाँ कहीँ कतै चाहिँ हामीहरूले हुन्छ नि एउटा अन्तर्द्वन्द जस्तो पनि देखिरहेका थियौँ र साँच्चीकै आध्यात्मिक पक्षबाट हुने आफ्नो ठाउँमा छ होइन त्यसलाई अहिले एकछिन थाँती राखौँ तर त्यो भित्र रहेको चाहिँ वैज्ञानिक पक्षले हेर्दाखेरि पनि र यहाँनिर जुन केही साता अगाडि हाम्रो चाहिँ इन्जिनियर साहबसँग जुनसँग कुराकानी भएको थियो हाम्रो उहाँ चाहिँ सोनाको अध्यक्ष हुनुहुन्थ्यो सेक्रेटरी या जेनरल सेक्रेटरी हुनुहुन्थ्यो सरी यस् होइन र उहाँले पनि यो चाहिँ हावा प्रवाहका कुराहरू गर्नुभएको आई रिमेम्बर नाउ र अहिले जुन उपप्राध्यापकजीसँग कुराकानी हुँदैछ यहाँ पनि अब सूर्यको प्रकाशको कुराकानी हुँदैछ वास्तुशास्त्र अन्तर्गत त्यस्तै गरेर हावा प्रवाहको कुराहरू हुँदैछ अरू अरू अन्य होइन डिरेक्सनको कुराहरू हुँदैछ इन्ट्रेस्टिङ र अघि यहाँले पनि जोड दिँदै हुनुहुन्छ कि यो यसमा चाहिँ आध्यात्मिक पक्षहरू आफ्नो ठाउँमा तर व्यवहारिक पक्षहरू हेरौँ जसलाई चाहिँ वैज्ञानिक हिसाबमा पनि ब्याकअप हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन यो आधार नभइकन त होइन यति सयौँ नट हजारौँ वर्षसम्म यो प्रचलमा रहने भन्ने कुरो पनि त हुँदैन होला यथार्थ यो के हो भन्नुहुन्छ छ भनेदेखि वास्तु शास्त्र वास्तुको चाहिँ हेर् मिनिङ अहिले चाहिँ हामीले बुझ्ने भने वास्तुको मिनिङ हो आर्किटेक्ट इन् आर्किटेक्चर इन्जिनियरिङ वास्तुको oh. अर्थ hmm. त्यो हो जुन बेलामा अहिलेको चाहिँ जुन यो चाहिँ हन आर्किटेक्चर इन्जिनियरिङको चाहिँ हेन पनि अवधारणा आइसकेका थिएन त्यो बेलामा चाहिँ घर बनाउनलाई मन्दिरहरू बनाउनलाई ठुला ठुला चाहिँ राजप्रासादहरू राजभवनहरू बनाउनको लागि अथवा विद्यालयहरू बनाउनको लागि चिकित्सालयहरू बनाउनको लागि त्यतिखेर के थियो त भन्दाखेरि वास्तुशास्त्र थियो हेर्नुहोस् वास्तुशास्त्र भने यो ज्ञान भनेको एकैचोटि आउने कुरो हो होइन ज्ञानमा के हुन्छ त भन्दाखेरि क्रमशः कालक्रमिक चाहिँ होइन परिमार्जन हुँदै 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 जाने क्रम हो र यही क्रममा चाहिँ अहिलेको आएको चाहिँ आर्किटेक्ट इन्जिनियरिङ हो र हामीले एउटा चाहिँ कुरो हो, हो के, आ, आ, के हो भन्न खोजेको अरू कुरो केही पनि होइन हामीले आफ्नो घरभित्रको चाहिँ धन सम्पत्ति के कति छ अथवा हाम्रो चाहिँ होन के हामीले चाहिँ ज्ञान विज्ञान आम के कति छ भन्ने कुरा नहेरिकन चाहिँ भनौँ पसीमा चाहिँ मुलुकबाट चाहिँ हेन आएका चाहिँ बुकहरूलाई अध्ययन गरेर हरेर चाहिँ मात्रै चाहिँ भनौँ हामीले अगाडि जानु हुँदैन भन्ने मात्र मान्यता हो यो त्यसलाई लिनु हुँदैन भन्ने होइन यो सबै आर्किटे इन्जिनियरिङ नै वास्तु हो यसमा चाहिँ होइन भिन्नता अथवा चाहिँ होइन विभेद यो केही पनि होइन राम्रो कुरा जे छ वैज्ञानिक पक्षबाट चाहिँ भनौँ प्रुफ भएको कुरो के हो त्यही हो वास्तुशास्त्र अथवा इन्जिनियर यो आर्किटेक्चर इन्जिनियरिङ यसमा कुनै विभेद भन्ने कदापि हुँदैन त्यही भएर मैले अहिले भने अघिल्लो चाहिँ पटक भनेको थिएँ वास्तुका दुईवटा पाटा छन् यस एउटा चाहिँ भौतिक भनेको वैज्ञानिक पक्ष छ चा। एउटा चाहिँ वास्तु भनेको चाहिँ आध्यात्मिक पक्ष छ हामी भौतिकवादी मात्रै हुन सक्दैनौँ वास्तुशास्त्र हामी आध्यात्मिक भने आध्यात्मिक भनेको के हो त भन्दाखेरि सुख आनन्द भनेको चाहिँ होइन भौतिक समुन्नति अथवा चाहिँ भौतिक विषयबाट चाहिँ सुख आनन, आनन्द आनन्द चाहिँ मान्छेलाई प्राप्त हुन सक्दैन त्यसको लागि वातावरण कस्तो हुन्छ त्यो चाहिँ कुरालाई विचार गर्छ वास्तुशास्त्रमा जस्तै वास्तुशास्त्रमा चाहिँ समुचित अब जमिन छ भने छैन भनेदेखि त अब त्यो त्यस दोस्रो कुरो हो जमिन छ भने त्यसमा घर के अरे जुन वास्तु अथवा चाहिँ भवन निर्माण गरिन्छ त्यसको चाहिँ खाली भागहरू वरिपरि चाहिँ भनौँ राख्नुपर्छ यस वास्तुशास्त्रले भनेअनुसार कम्तीमा चाहिँ मिनिमम चालिस पर्सेन्ट चाहिँ भनौँ जमिन चाहिँ हुनैपर्छ भन्छ छोडेको छोडेको हुनैपर्छ वास्तुले घर जतिमा बनाइन्छ मिनिमम भन्छ कम्तीमा त्योभन्दा बढी चाहिँ होनौँ ओघट्न हुँदैन भन्छ किनभनेदेखि घरको वरिपरिको चाहिँ वातावरण चाहिँ हो चाहिन्छ हामीलाई जा, घर बस्नको लागि अथवा अरू अरू चाहिँ कामको लागि पनि अन्य वास्तुहरूको लागि पनि र घरमा अब वास्तुशास्त्रबाट सामान्य अब सबै कुराहरू वर्णन गरेर चाहिँ सम्भव हुँदैन र घरको चाहिँ बिच भागलाई चाहिँ मर्मस्थान भन्छ मर्म भनेको चा। चाहिँ एकदम चाहिँ सेन्ट्रल त्यो चाहिँ हेनौँ घरको एकदम सेन्सिटिभ भाग हुन्छ बिच भाग र बिच भाग सकिन्छ भनेदेखि खाली राख्नुपर्छ अथवा माथि अहिलेको चाहिँ हिसाबले टर्चहरू राखेर र प्रकाशहरूको चाहिँ व्यवस्था बिच भागबाट आउनुपर्ने हुन्छ र त्यसको बिचबाट आएका चाहिँ प्रकाशहरू सबैतिरका चाहिँ हेनौँ वरिपरिका चाहिँ जुन विभागहरू हुन्छन् घरका चाहिँ विभागहरू अथवा चाहिँ अन्य चाहिँ होइन वास्तुका भवनका चाहिँ जुन डिपार्टहरू हुन्छन् ती सबैतिर चाहिँ हावा पनि प्रकाशहरू पनि यी सबै भएको हुनुपर्छ भन्छ अब समय के अरे जमिन अथवा चाहिँ होइन यसलाई पनि देशकाल परिस्थिति अनुसारले हामीले एनालाइसिस गर्नुपर्छ कस्तो चाहिँ जमिन छ अब जमिनमा अब वास्तुशास्त्रमा जमिनको चाहिँ आकार प्रकारलाई पनि धेरै चाहिँ महत्त्व दिन्छ आयाते सर्वा चतुश्री धनागमा भन्छ अब चाहिँ चार भुजा चाहिँ अनम बराबर भएको चाहिँ जमिन छ चा भनेदेखि सम्पूर्ण चाहिँ सिद्धि हुन्छ राम्रो भन्छ त्यो चाहिँ हनौँ जमिनको चाहिँ अनम प्रकार अथवा चाहिँ अनम पनि के अरे समचतुर्भुज जग्गामा चाहिँ सबै किसिमका चाहिँ सिद्धि हुन्छ अथवा चाहिँ चतुरस्र भनेको चाहिँ यो दुईवटा चाहिँ अनम कोणहरू बराबर छ दुईतिरको चाहिँ भाग बराबर छ भने चाहिँ समचतुर्भुज नभएर समद्विभुज चाहिँ भनौँ यस किसिमको चाहिँ हजुर दुईतिरका चाहिँ भनौँ भागहरू चाहिँ एक त चारैतिरका चाहिँ भागहरू बराबर छ अर्को चाहिँ दुईतिरका चाहिँ भनौँ उत्तर दक्षिण अथवा पूर्व पश्चिम बराबर छ त्यो पनि सिद्धि अनि वृत्ताकार जग्गा पनि सिद्धि ट्राङ्गल नभएको चाहिँ जग्गामा चाहिँ बनायो भन्छ ट्रायङ्गल छ भनेदेखि ट्राङ्गललाई काटेर चाहिँ बनायो त्यो ट्राङ्गललाई भोट बिरुवाहरू अथवा चाहिँ उचित किसिमका चाहिँ भनौँ राम्रा किसिमका चाहिँ वनस्पतिहरू त्यहाँ बताएका छन् ती लगाएर चाहिँ बनाइ भन्छ बन यो के हो त भन्दाखेरि वास्तुशास्त्रमा सुख होस् बस्नलाई वातावरण अनुकूल होस् घरमा बस्दाखेरि ता तनाव नहोस् बस्ने घर भनेको यो कस्तो हो भनेदेखि आनन्दको लागि पनि होस् घरमा यो संसारमा एउटा बुझ्नुपर्ने कुरो के छ भनेदेखि सम्पूर्ण सुखको सार भनेको घर नै हो बस्ने घर त पनि एक्ज्याक्टली उहाँले धेरै धेरै धन्यवाद छ र यदि आजको यस विषयवस्तुमा तपाईँहरूलाई चाहिँ थप जानकारी लिन चाहनुहुन्छ र हामीहरूको चाहिँ वास्तविक उप प्राध्यापक हरिप्रसाद पौडेलज्यूलाई भेटेर तपाईँ कुराकानी गर्न चाहनुहुन्छ भनेदेखि बाल्मिकी विद्यापीठ उहाँसँग भेट्न सक्नुहुनेछ उहाँ त्यहाँ ज्योतिष शास्त्र साथै वास्तुशास्त्रमा अध्यापन गर्दै आउनु भएको छ र यो क्षेत्रमा उहाँले डेढ दशकको अनुभव बटुलिसक्नु भएको छ र हरिप्रसाद पौडेलज्यू उपाध्यापकसँग हामीले निकै रोचक कुराकानी गऱ्यौँ र अझै पनि जिज्ञासाका केही चाहिँ कुना काप्चा बाँकी छन् भनेदेखि थाहा छैन होइन चाहिँ अझै हामीले फिडब्याक पाउँछौँ त्यही अनुसारमा वी माइट कन्टिन्यू माइट नट सी सर्टिन्टी भनेको खासै केही चिजको पनि छैन नट इभन द स्ट्रङ्गेस्ट अर द टलेस्ट अफ द बिगेस्ट बिल्डिङ इन द वर्ल्ड इभन तर यति मात्र हो कि रहन्जेलसम्म टिकुन्जेलसम्म कतिसम्म चाहिँ हामीहरूले यसलाई व्यवहारिक बनाउने कतिसम्म चाहिँ हाम्रो लगानीको हामीहरूले फाइदा लिने र कतिसम्म चाहिँ हामीहरूले सुरक्षित महसुस गर्ने र आनन्द लिने भन्ने कुरोहरू मात्र हो यो हामीहरू घरको कुरा गरौँ या व्यापारिक भवनको कुरा गरौँ या अरू अन्य प्रयोजनका चाहिँ भवनहरूका कुरा गरौँ या बाटो सडक आदि जति पनि छन् पुल होइन यसका कुरा गर्दाखेरि यी सबै पक्षहरूलाई चाहिँ हामीहरू खेलाउँछ र यसै अनुरूप हामीहरूले आध्यात्मिक भवन स् या व्यवहारिक भन्नुहोस् या तपाईँहरूले चाहिँ वैज्ञानिक भन्नुहोस् यो वास्तुशास्त्र यो विधालाई पनि हामीहरूले समेट्यौँ र यो समय सापेक्ष पनि छ होइन कतिलाई लाग्ला यो पुरानो हो यसमा चाहिँ अर्थ छैन भन्दाखेरि यसको साइन्टिफिक पक्षहरू छन् भन्ने कुरो पनि आज हामीहरू प्राध्यापकबाट पनि बुझ्यौँ र अरू अन्य स्रोतहरूबाट पनि थाहा पाएका छौँ होला एन्ड ओपन टु इन्टरप्रिटेसन इन अ वे होइन तपाईँहरूलाई मनपर्छ मन पर्दैन त्यो तपाईँको ठाउँ हो विश्वासका कुराहरू पनि कति ठाउँमा छन् वेल अनि भाइ आजको लागि भनेदेखि चाहिँ बिदा मागेर जाने समय भएको छ थ्याङ्क यू फर स्टेइङ इन द प्यारल सिनियर आर्किटेक्ट देवेश भट्टराईज्यू र वन्स अगेन धेरै धेरै धन्यवाद छ उप प्राध्यापक हरिप्रसाद पौडेलज्यू अनि प्राविधिक मित्र नवराज भण्डारी र दिपकलाई पनि धेरै धेरै धन्यवाद दिँदै म प्रज्वलले पनि यस साताको यो कार्यक्रम जिसिपी अर्थात् गुड कन्स्ट्रक्सन प्र्याक्टिस यसबाट बिदा लिने समय भएको छ अर्को साता हामीहरूको भेटघाट पनि हुने रहेछ आइतबार साँझ छदेखि साढे छको समयमा त्यति जलसम्मको लागि हामीहरू सम्पूर्णलाई बिदा दिनुहोस् न